आज यो सुन्दर दिन परमेश्वरले म तपाईँ र हामीहरूलाई दिनुभएको छ। प्रभुमा अति आदरणीय प्यारा दाजुभाइ दिदीबहिनीहरूमा म तपाईँको मित्रको तर्फबाट नमस्ते, जय मसीह र ख्रिस्टीय अभिवादन, गुड मर्निङ। प्रियहरू, आज यो नयाँ दिन फेरि म तपाईँहरूको साथमा छु। प्यारो परमेश्वरलाई पुत्र येशू ख्रिस्टको नाउँमा धन्यवाद छ, किनकि उहाँको अनुग्रहको कारण म यो अनलाइन कार्यक्रममा छु र तपाईहरुलाई पनि स्वागत छ। आज हामी फेरि पनि बाइबल धर्मशास्त्रबाट केही पाठहरू, खण्डहरू हामी हेर्न गइरहेका छौं। विशेष गरिकन आज हामी लुका 8 अध्यायको 40 देखि अन्तिमसम्म हामी बाइबललाई पाठ गर्ने छौं। म तपाईहरु हामी सबैको लागि बाइबल पाठ गर्ने छु। बाइबल धर्मशास्त्रमा शीर्षकमा लेखिएको छ, याइरसकी छोरी र रक्तस्राव पीडित स्त्री भनेर लेखिराखेको छ। आउनुहोस् हामी यो बाइबललाई पाठ गर्ने छौं। येशू फर्केर आउनुहुँदा भिडले उहाँलाई स्वागत गर्यो, किनकि तिनीहरू सबैले उहाँको प्रतीक्षा गरिरहेका थिए। याइरस नाउँका एकजना सभाघरका शासक आएर येशूका पाउनेर परे र तिनको घरमा आउनुहोस् भनी उहाँलाई बिन्ती गरे, किनकि उहाँ 12 वर्ष पुगेकी तिनकी एकमात्र छोरी थिई, जो मर्नै लागेकी थिई। येशू जाँदै गर्नुहुँदा मानिसहरूले उहाँलाई कचेटिरहेका थिए। 12 वर्षदेखि रक्तस्रावले पीडित एउटी स्त्री, जसलाई कसैले निको पार्न सकेको थिएन, त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। येशूले भन्नुभयो, मलाई कसले छोयो? जब सबैले इन्कार गरे, तब पत्रुस र तिनीसँग हुनेहरूले भने, गुरुज्यू, भिडले तपाईलाई घेरेर ठेल्दैछन्। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्किएर गएको मैले थाहा पाएँ। अब आफू लुकिरहन नसक्ने कुरा थाहा पाएर त्यो स्त्री काम्दै आई र उहाँको सामु घोप्टो परी र किन त्यसले उहाँलाई छोई अनि कसरी तुरुन्तै निको भई सो सब मानिसहरूका सामु बताइदी। उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ। उहाँ बोल्दै हुनुहुँदा सभाघरका शासकको घरबाट एकजना मानिस आइपुग्यो र भन्यो, तपाईकी छोरी मरी, अब गुरुलाई कष्ट नदिनुहोस्। तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर र त्यो निको हुनेछ। जब उहाँ घरमा पुग्नुभयो, तब उहाँले पत्रुस, याकुब र यूहन्ना र बालिकाका बुवा र आमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन। सबैजना रोइरहेका र बिलौना गरिरहेका थिए, तर उहाँले भन्नुभयो, नरो, त्यो मरेकी छैन, तर सुतेकी छे। त्यो मरिसकेकी छे भन्ने जानेर तिनीहरू उहाँको हाँसो गर्न लागे। तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी, उठ। अनि त्यसको प्राण फर्केर आयो र तुरुन्तै उठी र उहाँले त्यसलाई केही खान दिनु भन्ने आज्ञा गर्नुभयो। त्यसका आमा बाबु आश्चर्यचकित भए, तर जे भएको थियो त्यो कसैलाई नभन्नु भन्ने आदेश उहाँले तिनीहरूलाई दिनुभयो। यो परमेश्वरको वचन हो, परमेश्वरलाई धन्यवाद भएको होस्। विशेष गरिकन आज परम प्रभु परमेश्वर
यो वचनबाट हामीहरूसँग बोल्नु भएको छ। हामीहरूले यो घटनालाई हामीले पढिसकेका छौँ, सुनिसकेका छौँ। यो पढ्ने अक्षरश मात्र होइन, सुन्ने आवाज मात्र नभइकन हामीले यो साँचो ज्वलन्त घटना हो भन्ने कुराहरू हामीहरूले यसलाई विश्वास गरियो भनेदेखि आज तपाईको जीवनमा अनि मेरो जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। हामी विश्वास गर्नुपर्छ। त्यसै कारणले गर्दाखेरि हामीहरूले एकदमै याद राख्नुपर्ने कुराहरू प्रेरितीय विश्वासको सारलाई तपाईलाई थाहा छ, मलाई थाहा छ, हामीहरूलाई थाहा छ। यो प्रेरितहरूले सुरुको समयमा विश्वास गरेका कुराहरू उनीहरूले विश्वास गरेका थिए, उनीहरूको जीवनमा ठुलो काम भएको थियो। हामीले विश्वास गर्नुपर्छ, हामीहरूको जीवनमा परमेश्वरले ठुलो काम गर्नुहुन्छ। त्यही विश्वासद्वारा यहाँ याइरसकी छोरी र रक्तस्राव पीडित स्त्री निको भएको हामी यो दृश्यमा, यो घटनामा हामी पाउन सकिन्छ। एउटा अचम्म लाग्ने कुरा के हो भनेदेखि परम प्रभु परमेश्वर प्रभु येशू ख्रिस्ट यस संसारमा जुन उद्देश्यले आउनु भएको छ, त्यो उद्देश्यको कामहरू यहाँ पुरा भइरहेको हामी भेटाउँछौँ। विशेष गरिकन मलाई अचम्म लाग्छ भनेर भन्नु खोजेको के हो भनेदेखि यो संसारमा, समाजमा, मानिसहरूको बीचमा यहाँ हामी धेरै भन्दा धेरै कुराहरू देख्छौँ अनि हामीले पाउँछौँ, भेटाउँछौँ, सुन्छौँ, अनुभव गर्न सकिन्छ। परमेश्वरले पापीहरूलाई बचाउनको लागि आउनुभयो, रोगीहरूलाई निको पार्नको लागि आउनुभयो, पीडितहरूलाई, दबिएका पेलिएकाहरूलाई स्वतन्त्र गर्नको लागि आउनुभयो। बाइबल धर्मशास्त्रमा धेरै ठाउँमा यो काम उहाँ आफैले पनि गर्नुभयो र उहाँको जनहरूलाई पनि उहाँले जिम्मेवारी दिएर पठाउनु भयो। आफूले पनि संसारमा काम गर्नुभयो, पिताले पनि, पुत्रले पनि, पवित्र आत्मा परमेश्वरले अनि उहाँको पवित्र जनहरूले पनि ठुलो रूपमा संसारमा, समाजमा काम गरिरहेको छ र गरिरहने पनि छ। हामी विश्वास गर्छौँ, किनभनेदेखि उहाँ मृत्युबाट बौरी उठ्नु भएको परमेश्वर, जिउँदो परमेश्वर हुनुहुन्छ। उहाँले काम गर्नुहुन्छ। अनि यो घटनामा पनि 12 वर्षसम्म रक्तस्रावले पीडित त्यो एउटा सानो केटीलाई प्रभु येशू ख्रिस्टले निको पार्नु भएको कुराहरू हामी पाउन सकिन्छ। प्रभु येशू ख्रिस्ट चाहिँ यो घटनामा भिरमा हिँडिराख्नु भएको थियो। उहाँलाई स्वागत गर्नु भएको थियो। कुनै ठाउँमा स्वागत गरिरहेको कुराहरू हामी पाउन सकिन्छ। अनि त्यो ठाउँमा धेरै मानिसहरूको जमघट भइरहेको अवस्थामा त्यो सानो 12 वर्षदेखि रक्तस्रावले पीडित भएको त्यो सानो केटी पनि त्यो भिडमा थियो। अनि त्यो केटीको विश्वास अनि केटीको इच्छा आफू निको हुनको लागि 12 वर्षसम्म उसले यो संसारमा धेरै कुराहरू उसले
त्यहाँ कोसिस गरेको छ त्यो रक्तस्रावबाट निको हुनको लागि, तर भएको छैन। तपाईले महसुस गर्न सक्नुहुन्छ, मैले महसुस गर्न सक्छु, हामीहरूले महसुस गर्न सकिन्छ। हामी त्यही समाजबाट आएका मानिसहरू हो, म पनि हो। हामी झाँक्री, वैद्य, डाक्टर अनि धेरै आयुर्वेदिक औषधिहरू अनि डाक्टरको भनौँ न मेडिसिनहरू लियो होला, तर त्यति बेला थिएन, त्यो पनि हामी जान्दैनौँ। तर धेरै प्रयास चाहिँ गरिएको छ रोगबाट निको हुनको लागि। सायद उसको आफन्तहरूले, आमा बाउले, त्यहाँ भएको छरछिमेकीहरूले पनि सल्लाह सुझावहरू दिएको थियो होला, यो गर, त्यो गर, यहाँ जाऊ, त्यहाँ जाऊ भनेर भनिएको थियो होला। तर पनि त्यो सबै कार्यहरू उसले गरी सिद्ध्याइसकेको छ अनि थाकेको छ। 12 वर्षसम्म बसेको छ। प्रभु येशू ख्रीष्ट त्यहाँ आउनुभएको छ अनि त्यो केटीले गएर प्रभु येशू ख्रीष्टलाई त्यो एउटा कपडालाई छोएको छ, उसले लगाएको कपडामा छोएको छ अनि प्रभु येशू ख्रीष्टको शक्ति चाहिँ त्यहाँबाट निस्किएको छ। 45 पदमा त्यही भनिएको छ, 44 र 45 पदमा। त्यसले पछिल्लोतिरबाट आएर उहाँको लुगाको एक छेउ छोई र तुरुन्तै त्यसको रक्तस्राव बन्द भयो। प्रेज द लर्ड। परमेश्वरलाई स्तुति भएको होस्। यहाँ येशूले भन्नुभयो, मलाई कसले छोयो, मलाई कसले छोयो। प्रभु येशू ख्रीष्टलाई सबै कुराहरू थाहा छ। मानिसहरूले कुनै पनि कुराहरू लुकाउन सक्दैन। हामीले बुझ्नु पर्छ, हामीले लुकाउनु पनि हुँदैनन्, हामीले नभन्नु पनि हुँदैनन्। यहाँ त्यही कुराहरू भनिएको छ। अनि त्यहाँ जब सबैले इन्कार गरे तब पत्रुसले उनीहरूसँग उनीहरूले भने, गुरुज्यू, भिडले तपाईलाई घेरेर ठेल्दैछन्। तर येशूले भन्नुभयो, कसैले मलाई छोएकै हो, किनभने शक्ति मबाट निस्किएर गएको मैले थाहा पाएँ। शक्ति निस्किएर गएको छ, मैले थाहा पाएँ। अनि यहाँ त्यो केटी चाहिँ लुकेर बस्न सकिएन, काम्दै भाग्थ्यो होला कोही अरू भएदेखि त्यहाँ भाग्थ्यो होला। तर त्यो केटी चाहिँ विश्वासयोग्य निडर भएर त्यो केटी चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि आएर घोप्टो परेर उसले भन्यो, मैले छोएको। अनि ऊ तुरन्तै निको भएको सो सब मानिसहरूको सामु बताइदिई उहाँले त्यसलाई भन्नुभयो, छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसँग जाऊ भनेर यहाँ वचनले भनिएको छ। अनि अर्को एउटा घटना पनि, याइरसकी छोरी पनि निको भएको कुराहरू छ। त्यही भिडमा याइरस पनि थियो। अनि अरू मानिसहरू आएर त्यहाँ भन्न लागे, गुरुज्यू, शासकलाई त्यहाँ भनिएको छ, मानिस आइपुगे र भन्यो, तपाईकी छोरी मरी, अब गुरुज्यूलाई कष्ट नदिनुहोस्। यहाँ एउटा एकदमै रहस्यको कुराहरू लेखिएको छ। त्यो के हो भनेदेखि, याइरस एउटा एकदमै धार्मिक मानिस अनि प्रभुलाई एकदमै विश्वास गर्ने, त्यो स्वागत गरेको ठाउँमा ऊ पनि थियो। अनि त्यहाँ धेरै प्रभु येशू ख्रीष्टलाई त्यहाँ सेवा गर्ने कामहरू, त्यहाँ सबै गर्नुपर्ने कामहरू, त्यहाँ व्यवस्थापनको कुराहरू गरिरहेको हुन सक्छ।
अनि त्यति बेला आफ्नो घरमा आफ्नो छोरी चाहिँ मरेको कुराहरू त्यहाँ मानिसहरूले खबर ल्याउँछन्। अनि याइरसले भन्नुभयो, अब गुरुज्यूलाई कष्ट नदिनुहोस्, गुरुज्यूलाई मरिसकेको छ, गुरुज्यूलाई कष्ट नदिनुहोस्। यहाँ अचम्मको कुराहरू छ, हामीले बुझ्नुपर्ने कुराहरू। तर येशूले यो सुनेर याइरसलाई भन्नुभयो, नडराऊ, विश्वास मात्र गर, फेरि विश्वास मात्र गर। संसारमा हामी फेरि विश्वास कमजोर हुन सक्छ, विश्वास ढलमल हुन सक्छ, विश्वास हामीहरूको हराउन सक्छ। त्यसै कारणले प्रभु येशू ख्रीष्टले जहिले पनि भनिरहनुहुन्छ, दोहोऱ्याइरहनुहुन्छ, विश्वास मात्र गर, नडराऊ। र त्यो निको हुने छे। जब उहाँ घरमा पुग्नुभयो तब उहाँले पत्रुस, याकुब, यूहन्ना र बालिकाका बाबुआमा बाहेक अरू कसैलाई उहाँसँग भित्र आउन दिनु भएन। किनभनेदेखि उहाँको सेवा गर्ने तरिका भिन्दै छ, कसैले बुझ्न सक्दैन। कहिलेकाहीँ समाजको अगाडि गरिदिनुहुन्छ, कहिलेकाहीँ गुप्तमा गर्नुहुन्छ, कहिलेकाहीँ परिवारमा गर्नुहुन्छ, कहिलेकाहीँ समाजमा उहाँले काम गर्नुहुन्छ। हामीले बुझ्नुपर्ने कुराहरू। यसमा हामीले बाइटिङ गर्ने कामहरू हामीले कहिले पनि गर्नुहुन्न। मलाई राखेन, उसलाई राखेन, यसले यो गरेन, उसलाई त्यो गरेन भन्ने कुरा, यसलाई यो देखाएन भन्ने कुराहरू हामीले कहिले पनि गर्नुहुन्न। सबैजना रोइरहेका र बिलौना गरिरहेका थिए, तर उहाँले भन्नुभयो, नरो, मेरी त्यो मरेकी छैन तर सुतेकी छे। त्यो मरिसकेको छे भन्ने जानेर उनीहरूले हाँसो गर्न लागे। त्यहाँ एउटा हाँसो गर्ने पात्रहरू पनि त्यहाँ थियो, समाजहरू पनि त्यहाँ थियो। तर उहाँले त्यसको हात समातेर यसो भनेर बोलाउनु भयो, नानी उठ। अनि त्यसको प्राण फर्केर आयो र तुरुन्तै उठेर उहाँले त्यसलाई केही खान दिनु भन्ने आज्ञा गर्नुभयो। त्यसका आमा बाबु आश्चर्यचकित भए। तर जे भएको थियो त्यो कसैलाई नभन्नु भन्ने आदेश उहाँले तिनीहरूलाई दिनुभयो। यहाँ पनि एउटा अचम्मको कुरा छ। त्यहाँ जे भएको छ त्यहाँ कसैलाई पनि नभन्नु। तपाईले मैले भएदेखि यो समाजमा, संसारमा हामीले बखान गरेर हिँड्थ्यो होला, बयान गरेर हिँड्थ्यो होला। मैले यसको लागि प्रार्थना गरेको थिएँ, त्यो निको भयो। मैले प्रार्थना गरेर ऊ निको भयो। म गएर उसलाई राम्रो भयो, मैले गरेर उसलाई राम्रो गरेँ भन्ने कुराहरू तपाईले गर्नुहुन्छ, म गर्छु, हामीहरू गर्छौं। तर प्रभु येशू ख्रीष्टले चाहिँ त्यसरी गर्नुभएको छैन। उहाँले कसैलाई देखाउनको लागि, देखावटी रूपमा कुनै ठाउँमा आफू एउटा प्रचलित हुनको लागि उहाँले केही पनि काम गर्नु भएन। उहाँले केवल संसारको लागि, समाजको लागि, संसारमा उहाँले आफ्नो प्राण दिएर, आफ्नो बलिदान आहुति गरेर उहाँले काम गर्नुभएको छ। परमेश्वरको महिमाको निम्ति उहाँले काम गर्नुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनमा तपाईलाई, मलाई अनि हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अनि यो विशेष गरिकन परमेश्वरले जे गर्नुहुन्छ, उहाँले यो संसारको भलाइको लागि गर्नुहुन्छ। परमेश्वरले जे गर्नुहुन्छ समाजको लागि, भलाइको लागि काम गर्नुहुन्छ। परमेश्वरले जे गर्नुहुन्छ तपाईको लागि, मेरो लागि, हामीहरूको लागि, भलाइको लागि काम गर्नुहुन्छ। उहाँले प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईं, म अनि हामी सबैलाई यो वचनमा आज आशिष दिनुभएको होस्। परमेश्वरले तपाईहरुको आजको दिनमा सबै कुराहरुमा सहायता गर्नुभएको होस्। परमेश्वर तपाईं
सँग भएको होस्। धन्यवाद। अहिले हामी छोटो प्रार्थना गरेर यो वचनलाई कार्यक्रमलाई हामी यही समाप्त गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता पुत्र पवित्र आत्मा परमेश्वर, धन्यवाद दिन्छौँ यो दिन अनि यो समयको लागि, यो सबै कुराहरूको लागि धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले हामीहरूलाई आजको यो वचन अनुसार विश्वास गर्नको लागि, तपाईँ परमेश्वरमा भरोसा राख्नको लागि, तपाईँ परमेश्वरमा आशा राख्नको लागि हामीहरूलाई त्यो प्रभु आत्मा बढाइदिनु भएको होस्। हृदयमा तपाईँ परमेश्वरले राख्नको लागि तपाईँले सहायता गर्नुहोस्। प्रभु धन्यवाद दिन्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा, संगति र सहभागिता तपाईँ, म अनि हामी सबैसँग सदा सर्वदा रहिरहेका हुन्। आमेन। हुन्छ। जय मसीह सबैलाई, जय मसीह।